every single time we road trip mali kiri lam bus ne kiri ini besi puncture on cai unta cakka. Yatro kanti post desa ne ready way deh ni bro abu. Justo good luck boy. Justo tire puncture bago tiu ban. Nase 300-400 meter awak adi cai. Yah ni ratok ke doy ekere ruk macai yoda tire sode. Nomor legdi rakresa kyo. Phone gare thick ke tire ponan doga ne resa. Aidi nu desa ne sun jola gini bro. Oye. तरह every single time उनसे न मुझे सर road trip पर निकले न entire puncture उनसे उनसे के पनों दी लागे को bro मालाई सच्ची बात है को फिर tubeless है ना मेरा bike है ना भी तो क्यों अब tubeless होने तो अब कांटी सीखे तो लोंदा बनी ये तो वास्ता होने ना अब tube tire में फिर खोलूंगा ऐडो ये वड़ा Kalimpong में तो जन कॉस्ट उनसे बंद ना मैंने अब वो क्या ये रिलैक्स दिन साबे एक दो बड़ा दुकान में मत एक तो कोर दिन साबे वापु मैंने चला सोची लो भाई बने रहम सारे ज़्यादा ऑल्चे भाई हो ये ट्यूबलेस भाई रहम क्या ऑल्चे भाई तो क्या खोलना मानने ना ना क्या लोगों मेकैनिक कर ये मेकैनिक करे टायर दुकान कोर ले जन डे फोर sixth episode of this vlog मेरे बाइक ब्रेकडाउन में आ गया ना इसको हम ऑल द वे फ्रॉम Kalimpong मेरे बाइक की कोर दिन से लगी है बीचोक भाई मेरे इजु रोम्बी आई पुगे रहते हैं रोम्बी बंदा बने जहाँ टायर पंचर बागो तेरे नहीं रहते हैं I was like stranded उनसे नित्य भी चढ़ी थी दोस्तों दोस्तों बनाए तर ये वाला सामान से मिसिंग सब बंद हो सकता डाले देखा रहने लेते हैं इजु अब टायर फिट करने से इस तोड़ा लगता बीचोक बागो की ब्रो क त्याह दिखीन त्याह बड़ अतालिंदे आए मो ऐता निरा गोराज जोर बोन उनसा वन्दरे योडा गोराज में बुरा आली अल्सो वन्दरा योडा मेकैनिक बाय रेसन या निरा उसको मैं आली बिचार आलम खोलने चा खोलियो बाइक तरफ फिट करने पे लम्बा स्पीड ही ना बायरा टेंग दोस्तों दोस्तों अगी बैंड बने फिट कर अंते योरा कून उनसे योरा सानुभूती जून जैसे स्प्रॉकेट वाई नहीं रजान सा किसे छाईना बनो जैसे डाले अंदर जानी रजान मेरा टायर खोले गए त्यानी रजान बने कुछ एक छोटे दिनों स्नोमन अब त्यानी रजान पाय बने वेलन गुड़ योरा गाड़ी मालेर बहुत दिन सॉक्स अलग पाय ना बने से अब सिलीगुड़ी यदा चाहिँ आइपुगे हामी ओतलाबाडी जाने बाटोमा हाम्रो विमल दाजु हाम्रो गाउँको सिनियर मेकानिक है दाजुले चाहिँ अब मेरो बाइकमा देखि लिएर मेरो डाडको पुरानो स्कुटरमा देखि लिएर टाकटुक काम चाहिँ हाम्रो दाजुले नै हेर्नुहुन्छ त्यही कारणले दाजुलाई चाहिँ अब मेरो टक्का हेर्ने बित्तिकै चाल पाइदिइहाल्यो क्या दाले चाहिँ अब के भएको छ के चाहिँ छैन यहाँ भनेर क्या त्यहाँदेखि यहाँनिर फोन गरेर चाहिँ हामी यता आयो फेरि त्यो जुन चाहिँ मान्छेले चाहिँ मेरो त्यो टायर बनाएको थियो त्यो अङ्कल चाहिँ फेरि चलिदिनु भएछ ओतलाबाडी अब एक घन्टा पर्ख एक घन्टा म आउँछु भन्छ घर चाहिँ यहाँ तल हेरेँ होइन त्यो अब एटलिस्ट भनिदियो भने बरु मै गएर ल्याउँथेँ नि त सामान होइन अब छैन अब उसलाई पर्खिनु अरे अब घरमा कसैलाई फोन गरेर त्यो सानो नानीलाई पठाइदिए पनि हुन्छ नि हौ एक घन्टा यहाँ पर्खिनु अरे अब ओतलाबाडीबाट एक घन्टामा आउँछु त भन्दैछ नि आइपुगेन भने चाहिँ के गर्नु अब त्यहाँ गएर बाइक पनि फिटिङ पनि गर्नु पऱ्यो दिमागै खराब भइदिइरहेको छ है त अब गएर चाहिँ चिया खाएको खाएको होला अब अघि परम चिया खायो अब आयो उठेको दिन ब्रस धरि गरेको छुइनँ ब्रो मैले ब्रस पर दोकानमा चाहिँ मान्छे उता घरमा सुतिरहेको थियो म आइपुग्ने उठ्दा नउठ्दा दा आइपुग्नु भएको छ फेरि हो त्यत्तिकै आइदिइरहेको छु यहाँ खै जोक्ने अम्बो कपाल हेरेँ त्यस्तै धुलै धुलो दाको ठन्डो बडियो चाहिँ आम्बो हेबी चिटिकै राख्नुभएछ दा तर कसम पनि हो अहिले धुलो भएर चाहिँ त्यो धुलो त के नै के नि अब धुलो त मिटी नै हाल्छ अब त्यो कुदेकोमा चाहिँ हुन्छ नि अब कन्डिसन चाहिँ दामी रहेछ अन्त दाको अब मेरो भन्दा झन्डै डबल पुरानो तर अब कति पनि कुदेको छैन मेरोभन्दा कम्ती कुदेको रहेछ नि त अन्त हाम्रोहरू चाहिँ जोड तेलको दाम बढ्यो बढेन मतलब छैन कुदेको छ हो टायरहरू पनि चेन्ज भएको छैन होला है त यसको त है ए ट्युबलेस हाल्नु भएको तपाईँले अगाडि ट्युबलेस जाउँ है दा त्यसो भने चिया खाइदिउँ अब के गर्नु चलिदिउँ आफ्नो हेलमेट नभएर कुनै कसको हेलमेट ल्याइकन आइदिइरहेको छु मैले यहाँ आउँदा आउँदा नि अब उयाँनिर चाहिँ टायर पङ्चर भएको होइन उयो दुई टर्निङ उता त्यहाँदेखि चाहिँ टक्कै यहाँ आइपुगेर चाहिँ टक्कै उयो देखेर चाहिँ खुसी लाग्यो होइन फोन गरेँ आइदिन्छु अरे होइन आइदियो कि बनाएँ लास्टमा फिटै भएन हो मैले होइन दाजु यो यस्तो होइन यो यतापट्टि एउटा हुन्छ यत्रो डरलाग्दो ग्याप त हुँदैन भन्दैछु होइन भाइ यत्तिकै हो भन्यो हो त्यहाँदेखि टक्कै अन्त बनाइसक्यो जस्तो जस्तो दुई अढाई घन्टा लाग्यो होइन दाजु ब्रेकै लागेको छैन भन्दैछु भाइ त्यो मेरो काम होइन भन्छ मलाई त अब के भन्नुभयो बिजोक नि हो दा मलाई मात्रै थाहा छ हिजो कति दुःख पाएको छु मैले अबुई फ्यामिली भइदिइरहेको छ अन्त यहाँ अन्त हाम्रो यत्रोपट्टि बच्चादेखिको लिएर हो आमा हो कि बाउ थोच
3 mil mandri. I'm going to go to the family doctor. ABS ले काम गरेन